सामान्यतया 8 देखि 10 कक्षासम्म पढ्ने विद्यार्थीहरू 8 बजे स्कुल जानका लागि 7 बजे घरबाट हिँड्नुपर्छ। साँझ घर फर्किँदा 5 बज्छ। ट्युसन क्लास वा अतिरिक्त कक्षा भनेर स्कुलमा बिहानदेखि साँझसम्म विद्यार्थीहरू राख्ने गरिन्छ। लामो समय कक्षामा बिताउँदा थकानको कारण न अतिरिक्त क्रियाकलाप प्रभावकारी हुने गर्छ, न त शिक्षकले पढाएको नै। केही अभिभावक भने बालबालिकाका समस्या सुन्न चाहँदैनन्। परीक्षामा राम्रो अङ्क ल्याउनु मात्रै सफल हुनु हो भन्ने गलत बुझाइ छ उनीहरूको। अस्ति मात्र एउटा पेसेन्ट आउनुभएको थियो। फादर सिम्स टु बी सम एम्बेसेडर, मदर इज अल्सो वेल एजुकेटेड, सम अथर। बच्चा चाहिँ यहाँ आएर खालि के भन्नुभयो भने हामीसँग त्यसको असेसमेन्ट रिपोर्टै छ। मलाई खालि प्रेसराइज गर्छ पेरेन्ट्सहरूले कि एकाडेमिक्समा राम्रो गर, अदरवाइज दे आर नट रेडी टु लिसन टु मी। मेरो अरू प्रब्लम उहाँहरू सुन्नलाई तयारै हुनुहुन्न। सो तपाईँहरू अब अभिभावकहरूले खालि मार्क्स चाहिन्छ कि तपाईँलाई वेल बिङ अफ द चाइल्ड चाहिन्छ? अभिभावकहरू घरमा छोराछोरीले दुःख दिन्छन् वा जागिरे भएको कारण उनीहरूको हेरचाह गर्न अभिभावकको टाउको दुखाइको विषय बन्छ। त्यसैले लामो समयसम्म पढाइ हुने र बालबच्चा हेरचाह गर्ने विद्यालय अभिभावकको रोजाइमा पर्छ। बच्चालाई स्कुलले राखिदिने 5-6 घन्टा समय पनि थोरै हुन्छ ती अभिभावकलाई। तर लामो समय विद्यालयमा मात्रै राख्दा बच्चामा पर्ने नकारात्मक प्रभावबारे भने अभिभावकहरू अनभिज्ञ छन्। बट अकर्डिङ टु रिसर्चर्स है, भनौँ न अलिकति एडोलेसेन्ट बच्चाहरू, टिनेज बच्चाहरूको अटेन्सन स्प्यान 20 to 25 मिनट्स। युजली एउटा डिफिकल्ट सब्जेक्टसँग नेक्स्ट जुन हाम्रो हुन्छ नि सिलेबसमा या अब रुटिनमा अर्को सब्जेक्ट चाहिँ अलिकता डिफिकल्ट अनि त्योपछि इजी त्यसरी मिलाउनु पर्ने हुन्छ। तर त्यो तरिकाले त यहाँ हुँदैन नि। या त टिचर्सको एभाइलेबिलिटी त्यो बेसिसमा, अन द अर्को चिज हामीले के देखेका छौँ भने नि सेलेक्सन अफ सब्जेक्ट इज सो रेस्ट्रिक्टेड के यहाँनिर। 6 वर्ष मुनिको बच्चालाई 3-4 घन्टा र त्योभन्दा माथिको बच्चालाई खाना खाने र खेल्ने समयलाई मिलाएर 5-6 घन्टा भन्दा बढी समय स्कुलमा राख्न नहुने विज्ञहरूको भनाइ छ। प्राथमिक तहका विद्यार्थीहरू पनि 25 मिनटभन्दा बढी एउटा विषयमा केन्द्रित रहन नसक्ने विभिन्न अध्ययनहरूले पुष्टि गरेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ नम्रता बानिया, काठमाडौँ।